मलाई कुनै कुरादेखि रिस उठ्यो भने म काम गर्न थाल्छु। मेरो आवेगलाई काममा उतार्छु। टोनी मरिसनको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना युवा पुस्ताका लेखक योगलाल गौतम। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। साहित्यिक लेखन यात्रा कसरी सुरु भयो त्यो बताइदिनुहोस् न। मेरो चाहिँ विगतदेखि नै बाल्यावस्थादेखि नै साहित्यप्रति रुचि पहिलो विषय। दोस्रो भनेको विद्यालय तहमा पढ्दाखेरि बाल्यावस्थादेखि नै समाजमा भएका जुन खालका विकृतिहरू हुन्थे, जुन खालका विसङ्गतिहरू हुन्थे, ती विसङ्गति, विकृति, कुकृति जस्ता घटना परिघटनाहरूले मेरो बाल्य मनस्थितिमा सोला रोप्थ्यो र त्यो सोला रोपिसके पछाडि म मानौँ न 9 क्लासमा पढ्दा, 10 क्लासमा पढ्दा, इभन 8मा पढ्दाखेरि त्यस्ता घटनाहरू विरुद्ध म व्यक्तिगत रूपमा लड्न सकिनथेँ र समाजलाई पनि नेतृत्व दिने, समाजलाई कन्भिन्स गर्ने त्यो खालको मसँग क्षमता पनि हुन्न थियो र त्यति भइसके पछाडि अब त्यो विकृतिको आगो चाहिँ कसरी, विकृति विरुद्धको आगो चाहिँ कसरी उकाल्ने त भन्दाखेरि मैले आफूलाई चाहिँ कलम र कपीको सहाराले त्यो विकृति विरुद्धको आगो उकाल्ने प्रयत्न गर्न थालेँ। फलत मैले कुनै पनि विषयको बारेमा, समाजमा भएका विकृतिका बारेमा, विसङ्गतिको बारेमा कलम चलाउन थालेँ, कविता लेख्न थालेँ, निबन्ध लेख्न थालेँ। यही सिलसिला हुँदै जाँदाखेरि मैले समाजका घटना परिघटनाहरूलाई उजागर गरेर कथा, कविता, निबन्धहरू, उपन्यासहरू सिर्जना गर्ने बाटोतर्फ लागेँ। मेरो इस्यु चाहिँ यही हो, लेखनको सुरुवाती। तपाईँ शिक्षण पेसामा पनि हुनुहुन्छ। हजुर। साहित्यिक लेखन पनि निरन्तर नै गरिराख्नु भएको छ। हजुर। कसरी समय म्यानेज गर्नुहुन्छ? अब यो चाहिँ मेरो शिक्षण पेसा ड्युटीको हिसाबले भन्दाखेरि 10 to 4 एक्स्ट्रा अरू फर्दर टाइम दिने, ओभर टाइम दिने विषय फरक पाटो हो। 10 to व्यक्तिगत जीवनका कामहरू पनि त होला नि छन्। यसो हिसाबले हेर्दाखेरि के हुन्छ भने 10 to 4 विद्यालयमा काम गर्ने त्यो भनेको 6 घन्टा हो। 6 घन्टा विद्यालयमा काम गरिसके पछाडि 18 घन्टा त हामीसँग अलरेडी नै बाँकी हुन्छ, होइन? हामी चाहिँ जेनरली मानसिकता के हुन्छ भने हामी 6 घन्टा ड्युटी गर्ने बाहनामा अर्को 18 घन्टा हामी मारिदिन्छौँ। तर मेरो व्यक्तिगत हिसाबमा कुरा गर्दाखेरि मैले 6 घन्टा ड्युटीलाई दिन्छु भने मैले अर्को के हेरिरहेको हुन्छु भने 18 घन्टा बाँकी रहेको हुन्छ। 18 घन्टा मसँग ड्युटीभन्दा बाहेकको समय हुन्छ। त्यो भनेको 8 घन्टा मैले सुत्नलाई प्रयोग गरे पनि बाँकी रहन्छ 12 घन्टा। 12 घन्टा मैले 6 घन्टा फेरि अर्को आफ्नो पर्सनल काम गरे पनि 6 घन्टा अझ बाँकी नै हुन्छ। मैले त्यो 6 घन्टालाई पनि व्यवस्थापन गरेर केही समय पढ्ने, 2-4 घन्टा पढ्ने र 2-4 घन्टा लेख्नको लागि त्यो समय युज गर्छु। त्यसमानेमा कुन समय युज गर्नुहुन्छ तपाईँले भनेर तपाईँको जिज्ञासा छ भने यस विषयमा चाहिँ प्राय जसो म मध्यराति नै उठेर पढ्ने र लेख्ने काम गर्छु। किनभने दिउँसो त जुनसुकै हिसाबले, ड्युटीको हिसाबले, लेखनको हिसाबले, पब्लिकेसनको हिसाबले, होइन, सामाजिक सेवासँग आबद्ध, होइन, शिक्षण पेसा चाहिँ सामाजिक समाज सेवा, होइन, सेवासँग आबद्ध भएको हुनाले समाजसँग घुलमिल हुने कुराहरू आउने हुनाले मेरो लेखन र पठनको काम चाहिँ लगभग मेरो मध्यराति अर्थात् 2-3 बजे उठेर मैले लेख्ने र पढ्ने काम गर्छु। 4-5-6 बजीसम्म लेख्ने र पढ्ने काम गरिसके पछाडि म डेली दिउँसो के काम गर्नुपर्छ त्यसतिर म लाग्छु। हालसम्म कतिवटा कृतिहरू प्रकाशन गर्नुभयो, कस्ता गर्नुभयो र आगामी दिनमा कस्ता विषयवस्तुमा लेख्ने तपाईँको विचार छ? अहिलेसम्म मेरो 10वटा कृतिहरू प्रकाशित भइसकेका छन्। 10वटामा 6वटा चाहिँ साहित्यिक पुस्तकहरू र 6वटा मध्येमा अझै 4वटा चाहिँ गैर साहित्यिक पुस्तकहरू छन्। त्यो गैर साहित्यमा चाहिँ म चाहिँ अङ्ग्रेजी विषयको टिचर भएको हुनाले अङ्ग्रेजी चाहिँ केही अलि थोरै आउने भएकोले त्यससँग सम्बन्धित केही डिक्सनरीहरू, होइन, विद्यालय लेभलमा प्रयोग हुने ग्रामरहरू र एसेजहरू, बालबालिकाहरू एसेजहरू प्रकाशन गरेको छु र एउटा अङ्ग्रेजी पुस्तक पनि सम्पादन गरेको छु। यी गैर साहित्य भए। यी गैर साहित्य चाहिँ 4वटा प्रकाशित छन् र साहित्यमा मेरो 6वटा पुस्तकहरू प्रकाशित छन् र अब केही पुस्तकहरू आउने तयारीमा छन्। म भर्खरै
अब लगभग 1 हप्ताभित्रमा चाहिँ एउटा टाउको भएका मुर्कुट्टाहरू भन्ने एउटा कविता सङ्ग्रह बजारमा आउँदैछ र अरू मैले थुप्रै पुस्तकहरू लेखेर तयारी गरेर राखेको छु 3-4वटा पाण्डुलिपि तयारी नै छ मसँग अलरेडी। साहित्यकारहरूको लागि लेखन पेसामा हजुर जो संलग्न हुनुहुन्छ हजुर यो बिचको लकडाउनको समय चाहिँ एउटा अवसर पनि भयो। तपाईँले चाहिँ कसरी सदुपयोग गर्नुभयो, के लेखेर सदुपयोग गर्नुभयो? यो कोभिड-19 कोरोना भाइरस मानव समुदायकै लागि मानव जातिकै लागि एउटा अभिशाप बनेको छ। यसलाई हामीले साइन्टिफिक रूपमा वैज्ञानिक रूपमा हैन हामीले यसलाई यो माथि विजय हासिल गर्नु छ। यसका लागि वैज्ञानिकहरूले आफ्नो तत्परता देखाइरहनु भएको छ, इनोभेसन गरिरहनु भएको छ। त्यो फरक बाटो हो। सम्पूर्ण मानव जातिहरू स्वस्थ रहनुहोस् भन्ने मेरो शुभ आशीर्वाद सहित साहित्य सम्बन्धी अब हुन त लकडाउन भयो, कोरोना भाइरस आयो, त्यो हुनाले साहित्यकारहरूलाई फाइदा भयो भन्ने विषयले अलिकति नेगेटिभ इम्प्याक्ट पर्ला, त्यसले नेगेटिभ सूचना देला। हजुरले भन्नु खोजेको मैले बुझिरहेको छु। लेख्ने समयको एङ्गलबाट हेर्दाखेरि त्यो पाटोलाई कोरोना भाइरसको महामारीको पाटोलाई फरक धारबाट विश्लेषण गरेर लेखन पाटोलाई विश्लेषण गर्ने हो भने यो बिचमा साहित्यकारहरूले पर्याप्त समय प्राप्त गर्नुभयो। इभन अरू पेसाकर्मीहरूले पनि यो भाइरसले प्रभाव नपार्ने बाहेक अरू पेसाकर्मीहरूले पनि पर्याप्त समय प्राप्त गर्नुभयो। र हाम्रो लेखनको हिसाबको कुरा गर्दाखेरि यो समयमा विद्यालय पनि बन्द भयो, कोही व्यवसायीहरू लेखक हुनुहुन्थ्यो उहाँहरूको व्यवसाय पनि बन्द भयो, कोही अरू पेसामा आबद्ध हुनुहुन्थ्यो विद्यालयसँग आबद्ध हुनुहुन्थ्यो हैन, विद्यालय खोल्नु भएको थियो, विद्यालय पनि बन्द भयो। मात्र उहाँहरूको काम भनेको चाहिँ लेखनसँग सम्बन्धित भयो। उहाँ लेख्न पाउनुभयो, लेख्ने समय प्राप्त भयो, मैले पनि प्राप्त गरेँ। यस बिचमा मैले पनि एउटा लगभग ह्यान्डराइटिङको हिसाबले हैन, पाण्डुलिपिको हिसाबले, अक्षरको हिसाबले कुरा गर्ने हो भने लगभग 1,50,000 शब्दको हाराहारीको एउटा मैले नोभल तयार गरेँ हैन। यो चाहिँ यो टपिक वाइज छ र यो सहरका विषयवस्तुहरूसँग, यो सहरका विकृतिका विषयवस्तुसँग, गाउँका विषयवस्तुसँग, गाउँका विकृतिका विषयवस्तुसँग, रिप्लेसनका कुराहरू हैन, मान्छेले गाउँ छोडेका कुराहरू, गाउँमा घरहरू धमिरा लागेका कुराहरू, यी विषयवस्तुहरूसँग इभन मैले एउटा च्याप्टर चाहिँ कोरोना भाइरसकै बारेमा लेखेको छु। यो किन आयो, किन आउँछ, के कारणले आउँछ हैन भन्ने विषयलाई त्यसको मनोवैज्ञानिक दर्शन दिने हिसाबले फिलोसोफिकल टाइपले उजागर गरेर निबन्धात्मक ढङ्गले हैन प्लटमाथि खेलेर एउटा उपन्यास तयार गरेको छु। यो केही समय पछाडि मेरा के पाण्डुलिपिका लाइनहरू छन्, क्यूहरू छन्, टर्न छ हैन, मैले कुन पुस्तक पछाडि कुन छाप्ने भनेर तयारी गरेको छु। त्यस पछाडि बजारमा आउँछ। मैले समग्रमा तपाईँको उत्तर दिँदाखेरि के भन्न चाहन्छु भने यो बिचमा लेख्ने अवसर प्राप्त भयो र लेखनको ट्रेन्ड पनि परिवर्तन हुन थालेको छ। यो बिचमा यो भाइरस आउनुभन्दा अगाडि कति लेखकहरूले पैसा नै ठुलो होला भनेर लेख्नुभयो होला, कति लेखकहरूले व्यापार नै ठुलो हो भनेर लेख्नुभयो होला हैन, कति लेखकहरूले चाहिँ सामाजिक परिघटनाहरू ठुलो भनेर लेख्नु होला, कतिले कल्चर ठुलो हो भनेर लेख्नु होला। तर अब चाहिँ के छ भने संवेदना ठुलो रहेछ, अब भनेको मानवीयता ठुलो रहेछ, अब भनेको स्वास्थ्य ठुलो रहेछ, अब भनेको समाजमा बाँच्ने प्रणालीको विकास गर्नुपर्ने रहेछ, बाँच्ने प्रणालीलाई चेन्ज गर्नुपर्ने रहेछ, परिवर्तन गर्नुपर्ने रहेछ। हामी अहिलेसम्म जुन तवरले बाँचिरहेका छौँ, जुन पद्धतिले बाँचिरहेका छौँ, हाम्रो अहिलेसम्म बाँच्ने प्रणाली जस्तो छ त्यो प्रणालीभन्दा फरक ढङ्गले बाँच्नुपर्ने रहेछ भन्ने फिलिङ चाहिँ लेखकहरूमा पनि आएको छ, सामान्य नागरिकहरूमा पनि आएको छ। यस हिसाबले भन्दाखेरि यो कोरोना भाइरसको कारणले, यो कोभिड-19 को कारणले, यो महामारीको कारणले चेतना शक्तिलाई चाहिँ अलिकति डाइभर्ट गरेको हो कि विगतमा यो एउटा अवधि भन्छ। अब त हामीले के पनि सोच्न जरुरी छ भने कोरोना भाइरस एज र पोस्ट कोरोना भाइरस एज भन्ने एउटा एजलाई पनि डिभाइड गर्न सक्छौँ। किनभने कोरोना भाइरस महामारी आउनुभन्दा अगाडिको युग र कोरोना भाइरस कोभिड-19 को महामारी आउनुभन्दा पछाडिको युग, यो दुईटा युगलाई विभाजन गर्दाखेरि यो युगभन्दा अगाडिको साहित्य र युगभन्दा पछाडिको साहित्य फरक हुन सक्छ। यसमा नै फरक हुन सक्छ कि विचारहरू परिवर्तन, विचारहरू चाहिँ एकदम भावनात्मक तरिकाले अगाडि बढ्ने, मानवीयताको हिसाबले अगाडि बढ्ने, कोअपरेसनको हिसाबले अगाडि बढ्ने हैन। अब मान्छेमा भिन्नता छैन, रोगले त सबैले एउटै भन्दो रहेछ हैन, गरिबलाई नि एउटा भन्दो रहेछ, धनीलाई पनि एउटै भन्दो रहेछ, योभन्दा
योभन्दा अगाडि त धनीले गरिबमाथि अन्याय गरेको हुन सक्थ्यो होला हैन, योभन्दा अगाडि त धनीलाई लाग्ने रोग छुट्टै हजुर छुट्टै हुन सक्थ्यो होला, गरिबलाई लाग्ने हजुर, छुट्टै हुन त्यो हुन सक्थ्यो, किनभने धनीलाई चाहिँ छुट्टै अब के अरे ब्लड प्रेसर हुन सक्थ्यो होला, मोटोपनको कारणले उसमा चाहिँ बोसोको रोग लाग्न सक्थ्यो होला, यो भन्ने थियो, गरिबलाई खाना नपाएर मर्थ्यो कि भन्ने एक खालको पीडा हुन्थ्यो होला। तर अब चाहिँ के छ भने होइन, रोगले त के भन्ने रहेछ भने धनीलाई गरिबलाई एउटै हुने रहेछ। तपाईँको सडकमा बसेको बालबालिकालाई रोग लागेको छैन, तर मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई भाइरसले पेलेको छ हैन। अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने राष्ट्रपतिहरूलाई पनि प्रभावित पारेको छ, मन्त्रीहरूको डेथ भएको इतिहास छ। भनेपछि अब के रहेछ भने हामी चाहिँ मानव जातिहरू सम्पूर्ण विश्व समुदाय एक रहेछ, यसको उद्देश्य एउटा मात्र रहेछ, लिभिङ हैन, एक्जिस्टेन्स भनेको अस्तित्व मात्र एक रहेछ। त कमिलाको पनि अस्तित्व हुन्छ, मान्छेको पनि अस्तित्व हुन्छ। तर यो एज छ नि, यो प्री कोरोना भाइरस एज र पोस्ट कोरोना भाइरस एज भनेर मैले आफूले डिफाइन गरेको छु। अब पोस्ट कोरोना भाइरस एजमा चाहिँ संवेदना अलि बढ्ने हो कि हैन, सहभाव अलि बढ्ने हो कि सहयोग अलि बढ्ने हो कि भन्ने खालको फिलिङ चाहिँ आउन थालेको, मानिसहरूको मरेर गएको मानवीयता फेरि चाहिँ जागृत हुन सक्छ। किनभने त्यो अहिले नै देखिएको छ हैन, कोही मान्छे चाहिँ सहर बस्थ्यो हैन, चाडपर्वमा आइकन गाउँ जाँदै थियो, तर उसले चाहिँ कोरोना भाइरसको समयमा चाहिँ सहर छोडेर गाउँ गएको छ। उसले भन्न थालेको छ वा गाउँ नै ठिक रहेछ हैन, सहरमा त गाह्रो रहेछ हैन, रोगहरू त्यहीँ भित्र रहेछ, अभाव त्यहीँ भित्र रहेछ हैन, सबभन्दा रोगले आक्रमण गर्यो भने सहरमा आक्रमण गर्दो रहेछ। गाउँकै पानी ठिक हो, गाउँकै धारो ठिक हो, गाउँकै धान ठिक रहेछ, गाउँकै चामल ठिक रहेछ, गाउँकै पँधेरो ठिक रहेछ, गाउँमै खेल्न ठिक रहेछ, गाउँमै हुर्किन ठिक रहेछ, गाउँमै बाँच्न ठिक रहेछ भनेर मान्छेहरूले त सोच्न थाले नि त, विचार गर्न थाले नि, त्यो गाउँमा कुरा गर्न थाले नि। यसको अर्थ के रहेछ भने हामीले घमण्ड जुनसुकै विषयवस्तुमा, मैले चाहिँ सहर र गाउँको बिचमा कुरा गरौँ, धनी र गरिबको बिचमा कुरा गरौँ, तथाकथित उपल्लो जात र तल्लो जातको कुरा गरौँ हैन, यी बिचमा जुन खालको डिस्क्रिमिनेसन छ, जुन खालको विभेद छ, यो विभेदको अन्त्य हुने सम्भावना चाहिँ प्रबल हुँदै गएको छ। त्यो साइकोलोजिकल्ली हुने हो, एक्ज्याक्ट अहिले ठ्याक्कै हुनसक्छ हैन। साइकोलोजिकल्ली ऊ के हुनसक्छ भने साइकोलोजिकल्ली धनी मानिस अब उसको साइकोलोजीमा के असर पर्न सक्छ, मैले गरेलाई हेप्नु नआउने रहेछ, मनी इज नट एभ्रिथिङ। उसले के सोच्छ भने पैसा नै सबै थिक होइन रहेछ, बट इट इज समथिङ भन्ने सोच्न सक्छ। अब तथाकथित उपल्लो जातिले के सोच्छ भने ब्राह्मण हुनु नै ठुलो कुरा होइन रहेछ हैन, तर म ब्राह्मण भएर मलाई भाइरसले समातेन त भनेपछि अब ऊ चाहिँ दलित भएको कारणले उसलाई भाइरसले समातेको हो त होइन। यसको कारण के रहेछ भने जीव हुनु, बाँच्नु, एक्जिस्टेन्समा हुनु एउटा अर्थ रहेछ, र समाजले विभाजन गरेको त्यो वर्ग अर्को रहेछ। प्रकृतिको दृष्टिकोणमा हाम्रो अस्तित्व समान छ भनेको हामी प्राकृतिक दृष्टिकोणमा अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ मान्छेमा अब के हुनसक्छ, विचारोपण भएको छ। यही नै हो। तपाईँको एउटा कविता सङ्ग्रह मसँग छ, हजुर, निकै नै मिठा कविताहरू, हजुर, चाहिँ सशक्त कविताहरू लेख्नुभएको छ। त्यही कविता सङ्ग्रहभित्रको एउटा कविता काठमाडौँ कचौरा, त्यहाँको म अलिकति चाहिँ हरफ पढेर सुनाउँछु अनि प्रश्नतिर जान्छु। काठमाडौँ एउटा कचौरा हो जहाँ हामी छौँ, मोलिन्छौँ, घोलिन्छौँ र खाइन्छौँ, दिल्लीबाट क्वाप्पा क्वाप्पा। निकै मिठो छ। हामी बेला बेला सुन्ने गरेको छौँ, अनुभूति गर्ने गरेको छौँ नेपाली राजनीतिमा विदेशी हस्तक्षेप, विशेष गरी भारतको। यो हस्तक्षेप को विषयमा तपाईँलाई के लाग्छ? यो हस्तक्षेप सदैव रहन्छ कि रहँदैन कि, या चाहिँ यो हस्तक्षेप चाहिँ अन्त्य गर्न के गर्नुपर्छ कि हामी आफै सक्षम छैनौँ हाम्रो निर्णय गर्नलाई? हामी अहिले यो कविताले अलिकति सर्टकटमा भनेको छ, साहित्यिक रूपमा भनेको छ, यसमा तथ्य छैन इभन हैन। यद्यपि यसमा तथ्य छैन। काठमाडौँ एउटा कचौरा हो जहाँ हामी छौँ, भुलिन्छौँ, मोलिन्छौँ र खाइन्छौँ, दिल्लीबाट क्वाप्पा क्वाप्पा भनेको छ। यो लिटरेरी उडोहरू छन्, तर तथ्यगत हिसाबमा जाँदाखेरि हामी माथि साम्राज्यवाद हावी छ, हामी माथि विस्तारवाद हावी छ। त्यो साम्राज्यवाद यो हिसाबले हावी छ कि यहाँ पैसाको खोलो बगाएर संवेदना किन्ने गरिन्छ, यहाँ पैसाकै खोलो बगाएर संस्कृतिमाथि दबदबा कायम गरिन्छ, यहाँ अतिक्रमण गरिन्छ। जुनसुकै क्षेत्रमा, तपाईँ शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, यावत जुनसुकै क्षेत्रमा त्यो के गरिन्छ, साम्राज्यवाद लागू गरिन्छ हैन। अनि अर्को भनेको विस्तारवादी हाबी छ भन्ने हिसाबमा कुरा गर्दाखेरि हामी त्यो रेन्जिजम भन्छ, त्यो दुईटै हिसाबले, एउटा चाइनासँग पनि सम्बन्धित हुनसक्छ, अर्को इन्डियासँग पनि सम्बन्धित हुनसक्छ। चाइनासँग सम्बन्धित किनभने हामी त त्यो त रेन्जिजम विस्तारवाद भनेको त हामी त्यो जमिनसँग सम्बन्धित छ हैन। त्यो साम्राज्यवाद जुनसुकै हिसाबमा हुनसक्छ, तपाईँ आर्थिक रूपमा हुनसक्छ, मानसिक रूपमा हुनसक्छ, शैक्षिक रूपमा हुनसक्छ, सांस्कृतिक रूपमा हुनसक्छ हैन। त्यो के अरे साम्राज्यवाद चाहिँ इम्पेरियलिजम, त्यो चाहिँ माथिबाट दबाब दिने, त्यहाँ थिचिनुपर्छ,
शैक्षिक रूपमा मैले जे भनेको छ तैँले त्यही लागू गर्नुपर्छ, सांस्कृतिक रूपमा मैले जे भनेको छ तैँले त्यही लागू गर्नुपर्छ, आर्थिक रूपमा मैले जे भनेको छ तैँले त्यही लागू गर्नुपर्छ, यो ठाउँमा चाहिँ बजेट हाल भनेको छु त्यही ठाउँमा हाल्नुपर्छ, तैँले मैले भन्दा बाहेक तैँले हाल्नै पाउँदैनस्। द्याट इज इम्पेरियलिजम। त्यो चाहिँ के भन्यो, साम्राज्यवाद भन्यो। उसले साम्राज्य कायम गर्ने होइन, प्रभुत्व कायम, समात्ने, टुपीमा समातेर तान्ने, थिच्ने होइन, त्यो चाहिँ साम्राज्यवाद भयो। विस्तारवाद चाहिँ ठ्याक्कै के भयो भने यो चाहिँ जमिनसँग सम्बन्धित भयो। यद्यपि इन्डियाले साम्राज्य पनि लागू गर्छ, त्यो उसले साम्राज्यवाद लागू गर्दैन भन्ने होइन, तर विस्तारवादको मात्र कुरा गर्दाखेरि चाहिँ के छ भने उसले चाहिँ सीमासँग सम्बन्धित कुरा रह्यो, त्यो चाहिँ उसले चाहिँ सीमा अतिक्रमण गरेको छ। ऊ चाहिँ विस्तारवादी मात्र होइन, हाम्रो हिसाबमा ऊ साम्राज्यवादी पनि हो। उसले साम्राज्य लागू गरेको छ। अहिले भर्खरको हिसाब गर्दाखेरि मैले कुनै पनि गभर्मेन्टप्रति आक्षेप लगाउन खोजिरहेको छैन, मैले कुनै पार्टीप्रति आक्षेप लगाउन खोजिरहेको छैन। म एउटा स्वतन्त्र लेखक हुँ होइन, म चाहिँ विचार प्रस्फुटन गर्छु। भारतीय गुप्तचर संस्था र प्रमुखले भेट्नुहुन्छ हुँदैन भन्ने कुरा फरक बाटो होइन, तर त्यो कुन हिसाबले भइरहेको छ यो पनि कुनै कतै एउटा साम्राज्यवादको एउटा गुण हो कि, अर्थात् साम्राज्यवाद अर्थात् विस्तारवादभित्र पर्ने एउटा अवशेष हो कि यो, त्यो अवशेषको कारणले यो खालको गतिविधि भइरहेको छ कि। र समग्रमा भन्दाखेरि विगत लामो समयदेखि अहिलेसम्म हामी अहिले जहाँ उभिरहेका छौँ होइन, त्यो सन्धि सम्झौता जति सालका सम्झौता भए होइन, त्यस पछाडि यो त लामो समयको घटनाक्रमहरू छ, नाकाबन्दीका कुराहरू आयो होइन, त्यस पछाडि इन्डियाले चाहेको आधारमा चाहिँ यहाँ चाहिँ संविधान नबनेकै कारणले चाहिँ यहाँ विभिन्न प्रकारको हत्कण्डाहरू मचाउने यो खालको प्रवृत्ति छ। अहिले भर्खर रिसेन्टली आएर विभिन्न तरिकाले चाहिँ राजनीतिक रूपमा दबदबा दिने, राजनीतिक रूपमा पेल्ने, हेप्ने, त्यस पछाडि सामाजिक रूपमा पेल्ने, मनोवैज्ञानिक रूपमा पेल्ने भनेपछि यो चाहिँ यसको एउटा मात्र रिजन भनेको यो खालको साम्राज्यवाद छ, यो खालको विस्तारवाद छ होइन, त्यो चरित्र छ। यो हुनुको एउटा मात्र कारण, त्यो कारण के छ भने वी आर पुअर इकोनोमिकली फर्स्ट, आर्थिक रूपमा कमजोर छौँ होइन। गरिबको परिभाषा फरक हुनसक्छ, को कति धनी को कति गरिब भन्ने कुरा त साहित्यिक रूपमा भन्दाखेरि फरक हुन्छ। कोही पनि धनी हुँदैन, कोही पनि गरिब हुँदैन, तर कम्पेरिटिभली हामी के भयौँ त भन्दाखेरि अरू धेरै देशहरूभन्दा कम्पेरिटिभली हाम्रो अर्थतन्त्र सानो भयो, कमजोर भयो। त्यस कारणले वी आर अब्लिक टु बेग, हामी चाहिँ हात थाप्नको लागि बाध्य छौँ। मैले तपाईँसँग केही कुरा हात थापेँ भने अब तपाईँलाई के लाग्छ साइकोलोजिकली भन्दाखेरि ऊ चाहिँ मभन्दा सानो छ, ऊ मभन्दा तल छ, द्याट्स वाइ आई हेभ टु सप्रेस भन्ने तपाईँको फिलिङ हुन्छ क्या। भनेको इन्डियाले पनि त्यही गर्छ। अब हामी हेपिनु परेको देयर इज रेन्ज इन सप्रेस, हामी हेपिनु परेको कारण हाम्रो परनिर्भरता मेन कुरो परनिर्भरता। त्यो चरित्र भनेको के हो भने म्याक्सिमम हाम्रो हाम्रा लिडरहरू विकासवादी छैनन्, हाम्रा लिडरहरू क्रिएटिभ छैनन्, इनोभेटिभ माइन्ड हुनु पर्यो नि। तपाईँ यहाँ कोही वैज्ञानिक आउँछ, वैज्ञानिकलाई उसले बेच्छ अस्ट्रेलियामा, उसले वैज्ञानिकलाई चाहिँ चाइनामा बेच्छ, उसले वैज्ञानिकलाई अमेरिकामा बेच्छ, पठाइदिन्छ। भनिसके पछाडि ऊ वैज्ञानिकले यहाँ इनोभेसन गर्छ कि गर्दैन? अनि मानौँ न कुनै यस्ता हामीले त कति रिसर्च गर्दाखेरि कति कुरा पत्ता लागेका छौँ भने तपाईँको धेरै स्टुडेन्टहरू, यति धेरै स्टुडेन्टहरू यहाँ हुनुहुन्छ जसले चाहिँ विभिन्न खालका इनोभेसनहरू तयार गर्नुहुन्छ, विभिन्न खालका सिर्जनाहरू गर्नुहुन्छ, तर त्यो सिर्जना गरेर त्यो इनोभेसन गरेर ती विषयमा रिसर्च गरेर अगाडि आउने यहाँ वातावरण छैन। किन वातावरण छैन भने त्यो खालको वैज्ञानिकलाई चाहिँ के अरे एलाउन्स दिएर त्यो खालको वैज्ञानिकलाई चाहिँ त्यो खालको व्यक्तिलाई वैज्ञानिकलाई जो वैज्ञानिक हुनेवाला छ होइन उसलाई चाहिँ भत्ता दिएर उसलाई चाहिँ जीवनोपार्जन गर्ने वातावरण नबनाउने खालको गभर्मेन्ट छ। द्याट्स वाइ वी आर ब्याकवर्डेड। त्यसैले हामी पछाडि छौँ। अलिकति म विषयान्तर गर्न चाहेँ। तपाईँले उपन्यासहरू पनि लेख्नु भएको छ, मिठो मिठो चाहिँ कथाहरू विषयवस्तु समेटेर। मेरो हातमा एउटा तपाईँको उपन्यास छ फुलको आत्मसमर्पण। यहाँ लिभिङ टुगेदरको विवाह अगाडि लिभिङ टुगेदर यो मेट्रो सिटीहरूमा विशेष गरी हुने गरिन्छ। विश्वभरि नै मेट्रो सिटीहरूमा यो ट्रेन्ड छ, तर नेपाली समाजले चाहिँ पचाइसकेको अवस्था छैन। तपाईँलाई के लाग्छ, लिभिङ टुगेदर ठिक हो कि होइन? यो फुलको आत्मसमर्पण उपन्यास लिभिङ टुगेदर, त्यस पछाडि म्यारिज, त्यस पछाडि नो सेटिस्फ्याक्सन बिट्विन हस्बेन्ड एन्ड वाइफ, त्यस पछाडि डिभोर्स हुने होइन, त्यसमा लिङ्ग प्रत्यारोपण गर्ने, अनि त्यस पछाडि फेरि यौनमा असन्तुष्टि हुने खालको एउटा परिघटना छ। हामी त्यसमा जानु परेन। तर यहाँ लिभिङ टुगेदरको कुरा छ। सरको क्वेसन के रह्यो भने यो समाजले पचाइरहेको छैन होइन, नेपाली समाजमा हजुर ठिक हो कि बेठिक हो भन्ने कुरालाई जोड्दाखेरि के हुनसक्छ भने लिभिङ टुगेदर आफैमा यसको शाब्दिक अर्थ जे लाए पनि लिभिङ टुगेदरको अर्थ कुनै पनि महिला वा पुरुष, कुनै पनि केटा वा केटी बिहेभन्दा अगाडि सँगै बस्ने भन्ने अर्थ लाग्छ आजसम्मको बुझाइ होइन। लिभिङ टुगेदर भनेको सँगै बस्नु हो, विवाह अगाडि। विवाह भनेको यौनको लागि
समाजले दिने स्वीकृति हो। विवाहको अर्थ एक्ज्याक्ट त्यही हो। अब लिभिङ टुगेदरको अर्थ के रहेछ भने त्यो स्वीकृति बाहेक त्यो स्वीकृति नभइकन यौन गर्ने भन्ने बुझ्छु मैले। त्यो भनेको अब के छ भने तपाईँ नेपाली हिसाबमा भन्दाखेरि अहिले हामीले रिसेन्ट सहरी इलाकामा भइरहेका गतिविधिको बारेमा के गरौँ। त्यो हिसाबमा भन्दाखेरि एउटी केटी होइन महिलाहरूलाई केटीकै कुरा हो गर्लकै कुरा गरौँ। गाउँबाट आएकी हुन्छन् सहर, बुवा मम्मीलाई छोडेर आएकी हुन्छन्, सहर आउँछिन् पढ्नको लागि भनेर, सहरमा आएर कोठा लिएर बस्छिन्। अनि त्यसपछि अर्को एउटा केटो त्यही उद्देश्य बोकेर सहर आउँछ, एक्लै आएका हुन्छन्। अनि त्यस पछाडि उनीहरू भेट हुन्छ, त्यस पछाडि आकर्षण बढ्छ, आकर्षण बढिसके पछाडि अब बिहे गर्ने बेला भएको छैन, भर्खर 15-16 वर्ष होइन। त्यसपछि आकर्षण बढिसकेपछि अब के गर्ने त, तपाईँको पनि बुवा मम्मीले थाहा पाउनुहुन्न, मेरो पनि बुवा मम्मीले थाहा पाउँदैन, तपाईँको पनि समाजले थाहा पाउँदैन, मेरो पनि समाजले थाहा पाउँदैन, एउटै रुम लिउँ, सेयर गरौँ, बसौँ। तिनीहरूले के सोच्छन् भने अब इन्टरकोर्स पुरा गर्ने, यौन सम्बन्ध कायम राख्ने, तर समाजले थाहा नपाइकन। इज द्याट कल्ड लिभिङ टुगेदर? के लिभिङ टुगेदरको अर्थ त्यही हो त होइन? इट मिन्स यसको अर्थ के हो भने यदि तपाईँ बिहेभन्दा अगाडि यौन इच्छापूर्ति गर्ने पुरा गर्ने उद्देश्य बोकेर बस्नुहुन्छ भने द्याट इज फल्स, त्यो मिस्टेक हो। तपाईँको भनेपछि तपाईँको विचारमा लिभिङ टुगेदर ठिक होइन नेपाली समाज? देयर इज नो नेसेसरी होइन होइन समाजले स्थापित गर्छ, परिवार स्थापित गर्छ, सबैले मान्छन् भने त्यो आफ्नो ठाउँमा छ। मेरो सोचाइ व्यक्तिगत धारणा के हो भने तपाईँ आफै म्यारिज पछाडि लिभिङ टुगेदर हुनुहुन्छ नि, त्योभन्दा अगाडि किन जानु? लिभिङ टुगेदरलाई त नेपाली समाजले पनि स्वीकारेको छैन नि। भनेको मानौँ न, तपाईँ अर्को शब्द भन्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने टर्म बढिरहेको छ अहिले। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुको अर्थ तात्पर्य के रहेछ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने बित्तिकै यौन सम्बन्ध कायम हुन्छ भन्ने कुरा बुझिन्छ। किनभने त्यो छैन भने वाइ इज नेसेसरी, त्यो किन आवश्यक छ भनेको लिभिङ टुगेदरको पनि अर्थ त्यही हिसाबमा प्रयोग गर्छ। त्यसैले अपराधी घटनाहरू बढाएको छ नि त। तपाईँ र मेरो इन्टर कोर्स चाहिँ के हुन्छ, विवाहको आधारमा हुन्छ। तपाईँ म बिहे पछि बस्छु, सँगै बस्छु भन्यो भने के हुन्छ भने अब तपाईँ सामाजिक उत्तरदायित्व बन्छ। केटाले केटी पछिको घरसँग जिम्मेवारी हुनु पऱ्यो, अर्को पछिसँग जिम्मेवारी हुनु पऱ्यो, समाजसँग जिम्मेवारी हुनु पऱ्यो, बाजा बजाएर बिहे गरेको छ, समाजलाई थाहा छ। अनि त्यस पछाडि के हुन्छ, अस्ति भर्खर हामीले गङ्गो हत्याकाण्ड त सुन्यौँ त, भोग्यौँ त। त्यो कारण के रहेछ भने एक्स्ट्रा म्यारिटल एफेयर भन्छ, द्याट इज नोन एज द लिभिङ टुगेदर। त्यसलाई पनि लिभिङ टुगेदर हुन्छ। श्रीमान विदेशमा, यहाँ श्रीमती चाहिँ अर्कैसँग लिभिङ टुगेदर, त्यो पनि लिभिङ टुगेदर हो। भनेको बिहे नभएकाहरू मात्र लिभिङ टुगेदरमा बस्छन् भन्ने त होइन नि त, बिहे भएकाहरू पनि लिभिङ टुगेदरमा बस्छन्। त्यसले के अन्त्यमा के भयो त भने पुरुषको चाहिँ हत्यासम्मको स्थिति भयो नि। त्यो कारण के रहेछ भने त्यसको रिजन लिभिङ टुगेदरकै रिजन हो नि त। भनेपछि द्याट इज फल्स। तपाईँले समाजले मानिरहेको छैन तर तपाईँ लुकेर लिभिङ टुगेदरमा बस्नुहुन्छ भने त्यसले नकारात्मक असर पार्छ। त्यो नकारात्मक असर हुनाले लिभिङ टुगेदर चाहिँ त्यति जायज छैन भन्ने मेरो तर्क हो। कार्यक्रमको अन्त्यमा हामी छौँ, तपाईँको कुनै एउटा रचना वाचन गरेर सुनाइदिनुहोस् न। हुन्छ, एउटा म यो मान्छे बनाउने कारखाना भन्ने कविता सङ्ग्रह चाहिँ मेरो 5औँ कृति हो साहित्यमा होइन। 6औँ कृति फुलको आत्मसमर्पण भयो। यो कवितामा रहेको एउटा कविता, त्यो 17वटा कविताहरू छन्, त्यसमध्ये एउटा बाकसभित्रको लास भन्ने एउटा कविता चाहिँ म वाचन गर्न चाहन्छु। बाकसभित्रको लास त्यो क्रिस्चियन धर्मको होइन। बाकसभित्रको लास त्यो क्रिस्चियन धर्मको होइन। अरे क्रिस्चियनको पनि बाकसभित्रै हुन्छ लास। अरे क्रिस्चियनको पनि बाकसभित्रै हुन्छ लास। तर पाठकहरू, तर श्रोताहरू, तर दर्शकहरू, लासले अब धर्म मान्न छाडेको छ। लासले अब धर्म मान्न छाडेको छ। हाम्रा युवाहरूको गन्तव्यले बाटो मोडेको छ। टिन एजमै कर्णालीबाट सिधै एयरपोर्ट उडेको छ। त्यसपछि मातृभूमिलाई थुकेर विदेशी भूमिमा गुडेको छ। यहाँ मातृभूमि कुही गन्ध बनेर गराएर बस्छ। त्यहाँ हाम्रो सपोत दिनदिनै कौडीमा फस्छ र खेल सुरु हुन्छ बाकसभित्रको लास गर्ने, र खेल सुरु हुन्छ बाकसभित्रको लास गर्ने। मलेसियाको नदीमा हाम्रा लासहरू माछाका आहारा बन्दछन्। कतारको मरुभूमिमा हाम्रा लासहरू सुकुटी बन्दछन् र सबैभन्दा बढी जिउँदे शरीर लास बन्दछ त्यहाँ। यहाँ आमा पटुकी कस्दै छोराको बाटो हेरिरहनुहुन्छ।
बाबु हलोको अनौ समाउँदै गोरु रोकेर छोरीको बाटो हेरिरहनुहुन्छ। श्रीमती बच्चालाई छाती चुसाउँदै श्रीमानको आगमन पर्खिरहेकी हुन्छन्। छोरा बाबाको ब्यागमा चकलेट आउँछ भन्ने ठान्छ। छोरी बाबाको सुटकेसमा लिपस्टिक आउँछ भन्ने सोचे। सासू छोरीको भविष्य बन्ने भयो भन्ने सोच्नुहुन्छ। ससुरा ज्वाइँको प्रगति होस् भन्ने ठान्नुहुन्छ। तर विडम्बना छ पाठकहरू, तर विडम्बना छ पाठकहरू, तर विडम्बना छ दर्शक श्रोतावृन्दहरू। दुवैबाट न सुटकेसमा लिपस्टिक आउँछ, न कुरियाबाट ब्यागमा चकलेट नै आउँछ। इराकबाट न आमाको रगतको टुक्रा फर्कन्छ। बहराइनबाट न बाबुको बिँडो आइपुग्छ। साउदीबाट न श्रीमतीको खुसी नै उपस्थित हुन्छ। यी सबहरू केही पनि आउँदैनन्। आउँछ त केवल हवाईजहाज चढेर बाकसभित्रको लास, त्यो नभएको सास। अनि लास ओर्लन्छ आँसु बोकेर एयरपोर्टमा। अब हार जान्छ बाबुका लागि, मासु जान्छ आमाको लागि, र फेरि रक्ती जान्छ छोरीका लागि, र सबहरू मृत नसा जान्छन् श्रीमती र सबैहरूका लागि, अनि आँखा आउँदै छातीमा आँसुको खोलो बग्न थाल्छ। बेचैन हुन थाल्छ। रुनुपर्छ, कराउनुपर्छ, भक्कानिनुपर्छ। अब कुनै उज्यालो बाँकी रहन्न, न छोराको भविष्य नै। यो देशले खायो छोरो, परदेशले खायो छोरी। र अब केका लागि दिनुहुन्छ भोट? 4 वर्षमा के त्यही बाकसभित्रको लासको लागि? र अब के को लागि दिनुहुन्छ भोट? 4 वर्षमा के त्यही बाकसभित्रको लासको लागि? निकै नै मार्मिक कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ युवा पुस्ताका लेखक योगलाल गौतमसँग। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हवस् त, धन्यवाद, नमस्ते।